अन्डा त्यो हाई जम्प हाने थियो नीलो ड्रेस लाएको ये हेरेर नि झर्दिन कसम हलमा गर्दा भाइ ह्याकर ब्यान तर bangga bro अबे गेम में हैकर है भी गेम में हैकर है अबे मैं चुतिया रोजक बोलन सर मैं खाली मिली सभी हैकर नूब नहीं होते कोई प्रो भी होते हैं तेरे जंपिंग मात्र दिखाते क्या रे अब तो चाँडो झऱ्यो ल ल ल ल जा तल जा अघि पो ढिलो झारेको थियो त या डिसाइड गर्ने टाइप तँ त्यो घर लुटमै गर्नु गर्ने दिनु हेरे हेरे हेर्ने हेर्ने हेर्न गर्ने दिनु त्यो साला म त उजे क्या आयो यत्रो बट आन कसम बट हो हानिनस् ओइ नुब आउ सोइल बरु माथि माथि छ माथि अन्नमा खान मलाई रिभाइभ गरेर सोइल पुरा आउ दे घरमा लुगाए मैले फिनिस हान्दिन्छु त्यसले त सर्ट गर्छ सरले मलाई सर्ट गर्ने हानेको छ त्यससँग गन छ ओ आयो एउटा अझै हिलिङ दिएन नु ओइ हाना सोइल ब्रो ओ दामी ल रिभाइभ हान्न मार पहिला नुब्रे के गरे भने छोड्दे बत्नु हलमा बोलिरहेको थियो हेलो ब्रो ब्रो मलाई यार हेल देऊ न हेलो ब्रो हेल दिएन हेल मलाई यार एकजना तेरा हुनु पर्यो नि हेल्दिन कसम छैन भने मसँग केही नि मात्रै हो 9 को साले दुईचोटि बचाएको छु तिमीहरूलाई ला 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 कडा सोल्टी गेम रेकर्ड हानेछ हान्न यो गेम चिकन हान्ने हो चुप हाल यार दाइहरूको खेला हेर्न ल केटाहरू खेलै राम्रो खेलै चिकन हान्नु म्याच कुरियर नम्बर 4 ब्रो तिम्रो टायर कति हो नेपाली नै बरु पुजी पेल्नु पर्छ के यो गेम तर लास्टमा डायमन्ड 4 हेर्नु म्याकुरी मन डायमन्ड 4 मा थियो यार यो अन्तिपे म्याक खाने नि मलाई अरे ह्याकर छ यार म त क्राउन पुगिहाल्यो पालो हामीसँग नखेलेर भाइ हामीसँग खेले हामी 9 वटा चिकन डिनरै हाने यो सिजन मेरो 4 भाला ओहो केटाले त हाने रहेछ सोल नि कडा अनि यो नि कम प्रो छ उजीले दुईजनाले एउटै स्प्रेमा ढालिदिन्छ
म्याग खाने साला यो हुनेला कहिले क्लच हुन्न नि त नि मेरोमा अनि यो नहुनेमा जहिले के दाइ अघि भएको थियो एक देखाइदिउँ भने सालालाई सधैँ सहिलो हुन्छ भने जहिले बिल्ला हाने हाने गर्छ I got supplies. अलि बिस्तारै आस डली त्यसको बहिनी रहेछ आजकल 24 घन्टा अनमा हुन्छ अनि त्यही माथि फेसबुक त्यसो तेरो मात्रै मेसेज आएको पो रिप्लाई दिन्छ त्यसो 1 सेकेन्डमा कतिवटा मेसेज आउँछ ठुक्रा के मेरा प्यार ला भाइ हो जो इसको कति आएको रे 4x मार न मार टुकड़ा के मेरा प्यार 6x देखेगी हेर्दा त्यसले मार्दै बाहिर यसले एक शट हाने न मैले फिनिस हानिदिसकेँ हामी यस्तो बट सर्ट मार्दैन के हामी रियल मान्छे टुकड़ा के मेरा प्यार सोइल इंतकाम देखेगी ए तेरीका ला भाइ सोइल चाहिँदैन के 4x छ त हामीसँग फोएक्स कम्प्रेसर यार नि पायो ब्यारल नि ओ ब्यारल ब्यारल ओपी पाइगयो ढोकै ना खाने साउन्ड के चाहिँ सही भयो आउँछ के यसको ओए तँलाई के भयो आज तँलाई के भयो आज उसको बहिनी ओइ घुम्न जाउँ न माया मलाई कस्तो घुम्न जानु मन लाग्यो ए माकुरी एकछिन पक्न मेरो काम सक्न लाग्यो क्या यो हप्तापछि शनिबार जाउँला नि त कहाँ जाने भन्न डिसाइड गर्न त अनि कहाँ जाने त जाने नि घुम्न कहाँ जाने जा भयो नि जाम्ला सोले त ओइ भयो त्यहाँ हाम्रो ठाउँ होइन क्या त्यहाँ त बिपुलहरू हुन्छ यार डरै लाग्छ जान ओइ भाइ यो माथि चढेर देखा एक करके दिखाओ एक करके दिखाओ एक करके दिखा ये करके दिखाओ भोसडी के रोग मा अहिले तँलाई नगुदाखेरि माछाल बचाउला नि भोसडी हेरे मलाई हेल्थ किट चाहिन्छ माछालाई हेल्थ किट त चाहिन्छ 2 चोटी 3 चोटी नक भइसक्यो मलाई अहिले हेरे मलाई माछु त्यसले तिनटै हेल्थ किट गरेर यार त्यसले तिनटै हेल्थ किट बुस्नी चाहिन्छ एउटा दिएर टाल बुस्नी चाहिन्छ मासुलु एउटा दे मेरो माछु त्यहाँ तिनटै लिएर गइदिँदा पेन किलर देन नुबे बुस्ट हुनु परेन तँलाई झन् तिनटा फर्स्ट एड दिँदा त्यसले तिनटै उठाएर हिँड्दिरा थ्यांक यू ब्रो ये करके साला माथि गएर झन् उजो गरेर माछाला क्या लागिरहे म त लाग्दैन जस्तो लागिरहेको थियो तर एकछिन पर्खे होइन लाग्छ होला त बु नाच्नु लागिरहेको थियो 4x लिन सोइल यहाँबाट त्यही बाटोमा दिँदैन म्याकुरी म यो गरेर देखाएँ होइन तैँले जे भनेको त्यही दिनु जहाँ यति हो चढेर देखाएन तैँले त्यहाँ बाइक दिन्छु म तपाईँलाई म्याकुरी ल मैले बुझेँ नान सोइल नान तैँले हान त लाग्दैन ओइ सोइल ब्रो अहिले हेरे म सबैको फेरि म आफू म्यारिड घट्छु अनि रिभाइभ
म म्यारिड घटाइदिन्छु केटा म अभी नचढेर साला त्यहाँबाट चढ्छ कोही ल्याग भन्नु जहाँदेखिबाट चढ्ने त माथिबाट ए यसरी माथिबाट यिनीहरू स्प्रे हान्छ यिनीहरू ओए ओए माखाने आइज के ओए माखाने के दे बाइक बाइक दे अब के दिने ए अहिले पछि दिन्छु अर्को आइडीबाट दिन्छ है जुन आइडिया दियो नि दुई मलाई तिनवटा अब दिन्छु म एउटा तँलाई बाइक बाइक जहाँ अब एउटा यार, बढ्ने तेरा- अत्याचार गर्छ यार छ्या। कहाँबाट दम छ नि उहाँबाट हान्न उहाँबाट Enemies ahead. डाँडाबाट हान्न डाँडाबाट मैले त्यहाँ डाँडा उहाँ टुप्पोबाट हान्ने नि Enemies ahead. ओ ड्रप अगाडि ओइ छोडी नान ओइ सोइल चाहिन्छ ओइ नान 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 ड्रपै अगाडि केटाहरू के नानी भन्नु न ओइ कस्तो साइड ओइ माछाले मुलीले मर्छ थाहा मुली 4 नम्बर फिनिसै हुन्छ मुला कस्तो साइडमा माछ मलाई एक नको करके गरेर मुली फिनिस एक हान्न करके खोजे दिखा माछाले भाइहरू भाइसँग हिरो भर्ती गर्ने लाउडो इनर्जी अपन से पंगा मत लेना शहर में दंगा हो जाएगा भाई प्लेयर त वही है नानी के अगाडि सोल भाइ हालेर नियड माकुरी Enemies ahead. सोइल बरो फेरि मोटो टोपमा चल्नु मन लाग्यो क्या रोस्ट बनाइदिनु सोइल उन त गाडी आइज लिन छु आइज योपालि कङ्कुरहरू पुग्नु पर्यो यार ओइ त्यो तँ थाहै थिएन सन्दीपले मोले हान्यो भने फिनिसै हुन्छ भनेर एरा विपुल भाइ कति खेल्छ ओइ त्यो म खेले खेले है? खेले खेले गर्छ त माछाले खेले त्यसो त घरमा आमा बाउले नि ओइ पब्जी खेले ओइ ठुट ठुट भन्छ होला माछाले राडेको मेरो सोइल मेरो बेबी कहाँ भन्दै जस्तो हो निर्मले प्रिन्सिपल ए। तँलाई मिस गर्छ अरे राति सपना पनि तँलाई देख्छ अरे सपनीमा तिमीलाई देखेर च्याप्छुसी तिमीहरू गाली दिने बाटो नअर्थ मुलीहरू म दिन्छु नि अहिले केटाहरूलाई पालेको गाडी लिएर चाहिँ त्यहाँबाट सम्झिँदै Enemies ahead. मेरो पहिला भन्दा खतरा भाइ हो के त्यस्तैले आजकल पहिला जस्तो नुब चाहिँ भएन त्यही प्रो भा तेरो दाइ आउ ब्रो आउ नम्बर 4 मोबाइलै सही किने हौ त अनि प्रो हुन त ओप्पो A5s म त अब वान प्लस मगाएको छु हेर सोधाइ Enemies ahead. मेरो XR Max आउँछ भाइ Enemies कोइना ahead. ओइ त्यो फ्लेयर हो कि गाडी हो ओइ ओइ इनिमी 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 सोइले ल जाइरो ग्लिच ओइ मा पछाडी नि पछाडि आइज गाडीमा बस जम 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 कता हाने ब्रो नखाने सही सही ओइ कता डिल गर डाँडामा पछाडिको यताको अर्को अगाडिको रिजमा है अगाडिको रिजमा सन्दीपे
मासा भागे कस्तो पटाटो स्प्रे लाग्यो यार यही चाहिँ एकछिन ओइ मतिर एउटा साला बटको रहेछ तर्साइर यार कहाँनिर एनिमी मार्क देख्छु म फ्ल्याङ हानेर चाहिँ अब त अल डेड भयो अल डेड भयो तो जाइरो ग्लिच भइछ यार मेरो जाइरो अफ स्कोप तल जाँदा माथि गएला माथि जाँदा तल गरे होला हैन अरे दिक्कै लाग्छ सोहेल नम्बर 4 त्यो अर्को गाडी लिएर आउ त उनीहरु फ्लेयर ड्रप हो कि के यार त्यो के थियो बे त्यहाँ बोले मसँग नि एउटा प्रब्लम छ मलाई एउटा एडब्ल्युएम दिया हुन्थ्यो नि यार त्यो अर्को ड्रप आइज जाऊ Enemies ahead. एक्सटेन्डेड दिन यार M4 को लागि एउटा अगाडि फ्लेयर रहेछ त नो ओ मा कुरी त्यही फ्लेयर रुटे हाने त्यहीसँग अर्डर ल्यायो के अनि अरु केही थिएन त मात्रै थियो त के आदा चाहिँदैन यार मिसन कम्प्लिटेड अलरेडी के रहेछ यार त्यसले फ्लेयर गन फ्याँका हाँका नि यार घरतिर फ्याँका दुःख केही त छैन उयो आइज यहाँ ओ ब्रोको त यो स्किन रहेछ त ल सिजन 3 को हो कतिको हैन सिजन 2 को हो या छैन हो नि नो फ्लेयर जोन बाहिर है यो लागि चाहिँ फेरि जोन बाहिर फाइट लिनु कस्तो डर लाग्छ यार अबे जोन बाहिर फाइट लिनु हुन्न क्या यदि ल्याग हो ओइ जमजम ल्याग हो चिकन हान्यो नि त यो गेम सोहेल भाइ इनिमी आयो भने हैन टक्क ढोकामा काई कि भित्तामा टाँसेर बसे अनि आउनु साथ भुटे फक मासला त्यो पाइदैन हो यहाँ अगाडि ल्याग ओइ आइज घुमा पहिला सुरु नरोके सिधै अगाडि इनिमी नो यहाँ लाइदियो क्या अझै छ जस्तो लाग्छ मलाई त ओइ यता इनिमी उ गाडी नु बेता Enemies ahead. ह गाडी पुरा एक्सटेन्डेड केटाहरु आएर मलाई त त्यस्तै माया लाग्यो दाइलाई दारे नि एकेएम के नु बेता इनिमी भने ओए गाडी बगी ओए बगी बोला बगीले बोला खाको पुग्यो त भाग्यो कहाँ छ मार गर त उ देउ रोडतिर उ भाग्यो माछाला उ कता गएको मा कुरीहरु मार गर्न अनि पो थाहा हुन्छ त मलाई कहाँ ए मुला यता भागिसक्यो Enemies ahead. बुटरले त केटाहरु एउटा केटाहरु नानीले बुटरले न ओइ सन्दीप हेर्न सोहिले कुदिए उ ड्रप अगाडि ओके जो कहाँनिर हर ड्रप ओ Enemies ahead. सोइल त गन निकालेर बस्न माकुरी हैन ब्रो एनिमी छैन लुट ओ गाडी आयो Enemies ahead.
अरे पक्को Enemies ahead. देखे छैन उयो Enemies ahead. ब्रो छुटावे आउँ वाला त्यो झरहरले पिकै गर्दैन त त्यहाँ हाने थाहा छैन Enemies ahead. चाहियो भने हामीले पुस हानेर मार्न सक्छ आओ पुस हान्दियो केटा छिराउ गाडी लिएर आऊ न सबैले लिएर सबैलाई Enemies चारमा ahead. गाडी लिएर घुम तल रोक होला तले रोक है तले रोक ठाडे नरोक घुमे घुमे ओए रिजतिर सुत्या रिजमा सुत्या है रिजमा यार त्यही सुतेर पछाडि रिजमा यी त मरेछ यार त्यहाँ अर्कुन चाहिँ यतैतिर मर्यो खत्तम दुईजना थिए यार नुब एकजना मैले मार्यो भने एकजना मैले मार्यो एकजना उसले मार्यो ओहो 5 गेम गरे यार माया मोन्टाज हुन्छ केटा Fall back to safe zone. मोन्टाज हुन्छ अरे कहाँ सन्दीप ऊ उता गएर आऊ ए लिएर हिँड ओइ त्यता एकदम लोह त्यो ल ल जाऊ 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 ल हम हाल्दिउँ त्यो अगाडिको घरमा त्यही घरमा राइट ब्रो राइट साइडमा Fall back to safe zone. ब्रो सेफ जोनमा यो गाडी यो गाडी नि आइज नि एकजना ब्रोले हान्दा ब्रो भनेर हान यार Enemies ahead. ल त्यहाँ रे यसो गर गाडीमा आइज ल अलरेडी हान्दिरा ल यो गेम चिकन आउँछ ल केटाहरू ढुक्क छ हाम्रो नम्बर प्रो ओ गाडी ऊ अगाडि ओए केटाहरू घरमा पस घरमा आयो
मार गर है Enemies ahead. मैं ढुंगामा ब्रो Enemies ahead. M249 चाहिँ ओके Udah ढुंगामा हेर केटा Enemies ahead. सुल पछाडि हेर्न त नम भालाहरु अगाडि हेर न त कवि Enemies ahead. ल्याग है Ui, गाडी निकाल सोल गाडी निकाल न यार केटाहरु के भयो यार दुईटा गाडी निकाल सन्दीप जा आओ Fall back to safe zone. ना चले सन्दीप कभर बना कभर देख यहाँ देखो पहुंच गए घर पर है I just saw घूम ला Enemies ahead. मोरे मलाई गाडीको कभर बनाएर रिभाइभ गर्न नु मेरो एकदम छिटो ब्लिडिङ भयो यार चिकन त्यो यार दुई खेलमा चिकन मार ल सोयल युट्युबमा हाल हाम्रो ब्रो कडा परिछ नि यार हामी के
धन्यवाद ब्रो आमाको पुइ 16 किल हानेछ ओइ सोइल कडा ब्रो